नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। साथमा छु म नम्रता आर्याल। सुरुमा प्रमुख समाचार। प्रदेश 5 का ज्येष्ठ सांसद बलदेव शर्माको स्मृतिमा सभा। प्रदेशलाई स्थापित गर्ने योद्धा गुमाउँदा अपूरणीय क्षति भएको मुख्यमन्त्री शंकर पोख्रेलको भनाई। सामाजिक विकास मन्त्री सुदर्शन बरालद्वारा बीएलएलबी कक्षाको अनुगमन। व्यावहारिक शिक्षालाई ध्यान दिन आग्रह। र रूपन्देहीमा 3 ट्रक एक आपसमा ठोकिँदा 3 जनाको निधन। नेपाली कांग्रेस प्रदेश नम्बर 5 का विपक्षी दलका नेता बलदेव शर्मा पोख्रेलको श्रद्धाञ्जली सभा गरिएको छ। गत माघ 5 गते 82 वर्षको उमेरमा पोख्रेलको मृत्यु भएको थियो। कांग्रेस संसदीय समितिले आयोजना गरेको श्रद्धाञ्जली सभा प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोख्रेलको प्रमुख आतिथ्यतामा भएको थियो। सो अवसरमा बोल्दै मुख्यमन्त्री पोख्रेलले प्रदेशलाई स्थापित गर्ने योद्धा गुमाउँदा पीडाबोध भएको बताउनुभयो। आफैमा एउटा संघर्षशील व्यक्तित्वका रूपमा नेपालको राजनीतिक आन्दोलनको सन्दर्भको कुराकानी गर्दाखेरि अब 81-82 वर्षको उमेरमा आएर चाहिँ प्रदेश सभाको सदस्यको रूपमा पहिलो पटक राजकीय जिम्मेवारी प्राप्त गर्ने व्यक्तिका रूपमा हेर्दाखेरि उहाँको जीवनको झन्डै 6 दशक त उहाँले सङ्घर्षमै बिताउनुको कुनै प्राप्ति बेगर त्यो असाधारण एउटा योगदान हो भन्ने मलाई लाग्छ। यस्ता थुप्रै लुकाइएका सङ्घर्षशील व्यक्तित्वहरूबाट नै नेपालको प्रजातान्त्रिक आन्दोलन टिकेको छ भन्ने म ठान्छु। शर्माको अभावमा नेपाली कांग्रेसले उहाँले देखेको सपना पूरा गर्नुपर्ने पोख्रेलले बताउनुभयो। नेपालको प्रजातान्त्रिक आन्दोलनको सफलतामा शर्माको समेत भूमिका रहेको भन्दै उहाँको जीवनशैलीबाट प्रेरणा लिन सकिने उहाँले बताउनुभयो। राजनीतिक टीका टिप्पणीबाट अपवाद रहेका शर्मा र उहाँको जीवनशैली सबैले अनुसरण गर्नुपर्ने मुख्यमन्त्री पोख्रेलको भनाइरहेको थियो। श्रद्धाञ्जली सभामा बोल्दै सभामुख पूर्णबहादुर खर्तीले संसदमा शर्माले खेलेको भूमिकाको उच्च कदर गरिने बताउनुभयो। सादगी जिन्दगी बिताउने, लाभको पद नसोच्ने स्वभाव भएको शर्माको जीवनलाई सबैले अनुसरण गर्नुपर्ने खर्तीले बताउनुभयो। त्यस्तै नेकपाका प्रमुख सचेतक भूमेश्वर ढकालले पोख्रेलले संसदमा खेलेको भूमिका महत्त्वपूर्ण रहेको भन्दै अधुरा कार्यहरू सबै मिलेर सम्पन्न गर्ने बताउनुभयो। नेपाली कांग्रेसका सचेतक निर्मला छेत्रीले पोख्रेलको निधनले संसदमा अभिभावकत्व गुमाएको बताउनुभयो। श्रद्धाञ्जली सभा कांग्रेस संसदीय दलका उपनेता वीरेन्द्र कनौडियाको अध्यक्षता तथा प्रमुख सचेतक सुरेन्द्र हमालको सञ्चालनमा सम्पन्न भएको थियो। प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले मंगलबार बीएलएलबी कक्षा अवलोकन गर्नु भएको छ। बुटोल कान्ति मावि परिसरमा लुम्बिनी बौद्ध विश्वविद्यालयमा सञ्चालन भएको उक्त कार्यक्रमको मन्त्री बरालले मंगलबार अवलोकन गरी त्यहाँको समस्याहरूको विषयमा जानकारी लिनुभयो। बीटीटीएम कार्यक्रम संयोजक मोहन भण्डारीले कक्षा सञ्चालनको बारेमा जानकारी दिँदै 80 जना विद्यार्थी बीएलएलबीमा अध्ययनरत रहेको जानकारी दिनुभयो।
लुम्बिनी बौद्ध विश्वविद्यालय र सामाजिक विकास मन्त्रालयको सहकार्यमा BALLB कक्षा सञ्चालन भएको हो। विद्यार्थीहरूले लाइब्रेरीलाई व्यवस्थित गराउनु पर्ने र प्रत्येक शुक्रबार गरिने प्रोजेक्ट वर्कलाई व्यवस्थित गराउन माग गरेका थिए। सामाजिक विकास मन्त्री बरालले BALLB कार्यक्रम प्रदेश सरकारले ड्रिम प्रोजेक्ट भएकोले कुनै पनि कुराको कमी हुन नदिने बताउनु भएको थियो। तर्फको हो, त्यसैले यो BALLB क्लास चाहिँ लुम्बिनी युनिभर्सिटीसित मिलेर हामीले सञ्चालन गरेको हुनाले कुन अवस्थामा चाहिँ क्लास चलिरहेको छ, स्टुडेन्टहरूले कस्तो फिल गर्नुभएको छ, अनि टिचरहरूले कस्तो फिल गर्नुभएको छ, इन्फ्रास्ट्रक्चर अथवा चाहिँ एजुकेसनसँग रिलेटेड पर्ने आवश्यक चाहिँ सामग्रीहरू के छन् भन्ने बारेमा स्टुडेन्टहरूसँग चाहिँ इन्ट्रेक्सन गर्ने, टिचरहरूसँग इन्ट्रेक्सन गर्ने कार्यक्रम अन्तर्गत हो। र यसभन्दा अगाडि पनि चाहिँ हामीले दाङमा चाहिँ पद्मोदय बहुमुखी क्याम्पससँग मिलेर BSc चलाएका छौँ र यस अगाडि नै मैले त्यो पद्मोदय बहुमुखी क्याम्पस र BSc अध्ययनरत स्टुडेन्टहरूसँग इन्ट्रेक्सन गरिसकेको छु, टिचरहरूसँग इन्ट्रेक्सन गरिसकेको छु र मैले फिल्डमा पनि चाहिँ उहाँले विद्यार्थीहरूलाई मेहनतको साथ अध्ययन गर्न सुझाव दिनुभयो। साथै मन्त्री बरालले कान्ति माविको समेत अवलोकन गर्नुभएको थियो। विद्यालयका प्रधानाध्यापक गोविन्द गेवालीले विद्यालयको गतिविधिको बारेमा जानकारी गराउनु भएको थियो। रूपन्देहीमा 3वटा ट्रक एक आपसमा ठोकिँदा 3 जनाको ज्यान गएको छ। भैरहवाबाट परासीतर्फ जाँदै गरेको र परासीबाट भैरहवा आउँदै गरेको 3 ट्रक अनियन्त्रित भई एक आपसमा ठोकिँदा 3 जनाको घटनास्थलमै ज्यान गएको हो। दुर्घटनामा परि सुनसरी चौधराका अन्दाजे 35 वर्षका पूर्णबहादुर भुजेल र नवलपरासीको पालीनन्दन गाउँपालिका वडा नम्बर 4 का अन्दाजी 35 वर्षका लालु कुर्मी र मोबिकन कुर्मी रहेको प्रदेश 5 ट्राफिक प्रहरी कार्यालय बुटोलले जनाएको छ। भैरहवादेखि परासीतर्फ जाँदै गरेको लु 1 ख 6745 नम्बरको ट्रक परासीदेखि भैरहवातर्फ आउँदै गरेको ना 2 ख 8481 र ना 5 ख 7856 नम्बरको ट्रक मंगलबार बिहान पौने 7 बजेतिर एक आपसमा ठक्कर खाएका थिए। मृतक भुजेल ना 2 ख 8481 नम्बरको ट्रकका चालक हुन्। लाल कुर्मी र मोबिकन कुर्मी भने चालक हुन् वा सहचालक हुन् खुल्न नसकेको प्रहरीले जनाएको छ। भैरहवा परासी सडकको रूपन्देहीको रोहिणी गाउँपालिका वडा नम्बर 4 छिपागढमा 3वटा ट्रक एक आपसमा ठोकिएका थिए। उक्त दुर्घटनामा परि 9 जना घाइते भएका छन्। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचारभन्दा पहिले प्रमुख समाचार पुनः एकपटक। प्रदेश 5 का ज्येष्ठ सांसद बलदेव शर्माको स्मृतिमा सभा। प्रदेशलाई स्थापित गर्ने योद्धा गुमाउँदा अपूरणीय क्षति भएको मुख्यमन्त्री शंकर पोखरेलको भनाई। सामाजिक विकास मन्त्री सुदर्शन बरालद्वारा BALLB कक्षाको अनुगमन, व्यवहारिक शिक्षालाई ध्यान दिन आग्रह। र रूपन्देहीमा 3 ट्रक एक आपसमा ठोकिँदा 3 जनाको निधन।
कपिलवस्तुको बाणगङ्गा नदीको ठेक्का रद्द गरिएको छ। मंगलबार दिउँसो बसेको नगर कार्यपालिकाको बैठकले नदीको ठेक्का रद्द गर्ने निर्णय गरेको हो। बाणगङ्गा नदीको ठेक्का प्रक्रियामा विभिन्न टीका टिप्पणी हुँदै आएको थियो। नगर कार्यपालिकाको बैठकले ठेक्का प्रक्रियामा ठेकेदारको मिलेमतो भएको आशंका गरेको थियो। ठेक्का प्रथम पक्षले 5 करोड भन्दा बढी कबुल रकममा ठेक्का लिने गरी टेन्डर हालेको थियो। उक्त टेन्डर एनबी कन्स्ट्रक्सनले नलिएपछि ओम सत्य शाहीलाई स्वत ठेक्का लिने बाटो खुलेको थियो। तर पहिलो र दोस्रो पक्षले ठेक्का पाए पनि नलिने बताएपछि ठेक्का रद्द गरिएको नगर प्रवक्ता विष्णु पौडेलले जानकारी दिनुभयो। ठेक्कामा पहिलो र दोस्रो पक्ष मिलेको र रवि निर्माण सेवा तेस्रो पक्षको ठेकेदारलाई ठेक्का पाउने गरी मिलेमतो भएको खुलेपछि ठेक्का रद्द गरिएको बताइएको छ। नगर प्रवक्ता पौडेलका अनुसार नदीको ठेक्का रद्द गरिएको र बुधबार नयाँ ठेक्का आह्वान गर्ने गरी प्रक्रिया अघि बढाइएको छ। यही ठेक्कालाई लिएर पछिल्लो केही दिन यता जनप्रतिनिधि र ठेकेदारको मिलेमतो भएको आशंका रहेको थियो। तर मंगलबार बसेको कार्यपालिका बैठकले ठेक्का रद्द गर्ने निर्णय गरेपछि आशंका चिरिएको छ। सफल मानिसहरू भन्छन् काम नयाँ होइन फरक तरिकाले गर्नुपर्छ। त्यही बुझाइलाई आत्मसात गर्दै अर्थ राजनीतिका जानकार मणिकर कार्कीले बुटोलमा पुस्तक सहितको क्याफे सञ्चालन गरेका छन्। अहिले यो क्याफेमा अध्ययन गर्दै चियाको चुस्की लिनेहरूको भिड लाग्ने गरेको छ। चिया पसलमा विभिन्न प्रकारका चिया, कफी, खाजा खाँदै पुस्तक पढ्न पाइने ठाउँको कन्सेप्ट ल्याएर सुरु गरेको बुटोल 8 सुक्खानगरमा चिया चौतारी बुक क्याफे सञ्चालन गरेका कार्कीले स्थापनाको 10 महिनामै राम्रो चर्चा बटुलेका छन्। 33 वर्षीय युवाको नयाँ सोचमा आएको यो पुस्तक पढ्दै चिया खाने अवधारणा सम्भवतः मफसलमा पहिलो हो। पठन संस्कृतिको विकास गर्दै केही नयाँपनको साथ व्यवसाय सुरु गरेका कार्कीले यस क्याफेमा 50 लाख बढी लगानी भइसकेको छ। खानपानको संस्कृति, चिया संस्कृति, पठन संस्कृति, छलफल तथा विचार विमर्श गर्ने संस्कृतिको विकास गर्ने भन्दै स्थापना गरिएको क्याफे बुटोल बाहिर पनि शाखा विस्तार गर्दै लैजाने कार्कीले बताए। क्याफेमा 25 देखि 30 थरीका चिया खान पाइन्छ। नेपाली बगानको सीटीसी चियादेखि अर्ग्यानिक ग्रीन टी हुँदै यार्सागुम्बा चियादेखि योगी चियासम्मका चिया र नेपाली शैलीका कोदोको रोटी, फाफरको रोटी, नेपाली खाना, नयाँ नयाँ स्वादका खाजा सेटको स्वाद लिन पनि सकिनेछ। 20 रुपैयाँदेखि 150 रुपैयाँ कपसम्मका चिया छन्। क्याफेमा नेपाली, अङ्ग्रेजी, हिन्दी पुस्तकहरू समेत रहेका छन्। यहाँ विशेष गरी कला, साहित्य, संस्कृति, समाज, राजनीति, व्यवसाय, अर्थशास्त्र, व्यवस्थापन, विचार, दर्शन सहित उत्प्रेरणात्मक पुस्तकहरू रहेका छन्। साथै निकट भविष्यमा पुस्तकालय व्यवस्थापनमा पनि काम गर्ने कार्कीको योजना रहेको छ। भारतसँग सिमाना जोडिएको पश्चिम नवलपरासीका नाकाहरूमा सुरक्षाकर्मीको गस्ती बढेसँगै चोरी निकासीमा कमी आउनुको साथै राजस्वमा वृद्धि भएको पाइएको छ। जिल्लाको महेशपुर, भुजहवा, विष्णुपुरा, झोलनीपुर लगायतका नाकाहरूबाट चोरीका सामानहरू नेपाल भित्रिने गरेका छन्। मूल बाटो नभई चोरी बाटो भएर तस्करी बढेपछि त्यस क्षेत्रमा समेत सशस्त्र प्रहरीले पैदल र सवारी साधनबाट गस्ती बढाएपछि चोरीका सामानहरू पक्राउ पर्न थालेका हुन्। मुख्य सडकमा निगरानी बढाएपछि तस्करहरूले चोरीको मार्ग प्रयोग गर्न थालेका थिए। त्यहाँ पैदल र सवारी साधनको गस्ती बढाएपछि चोरी नियन्त्रणमा कमी आएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 26 गढ हेडक्वार्टर पश्चिम नवलपरासीका उपरीक्षक भरत खनियाले बताउनुभयो। दिउँसोभन्दा बढी रातको समयमा भारतबाट लत्ता कपडा र मेसिनरी सामान भित्रिने गरेको सूचना आएकोले उक्त समयमा समेत गस्ती बढाइएको उहाँले जानकारी दिनुभयो। गस्तीको क्रममा सशस्त्र प्रहरीले यस वर्षको साउनदेखि पुष मसान्तसम्म 1 करोड 74 लाखको सामान बरामद गरेर भन्सार कार्यालयमा बुझाएको जनाएको छ। गत आर्थिक वर्षको एक वर्षमा 46 लाख 67 हजारको सामान बरामद भएर भन्सार पठाइएको थियो। चोरी निकासी नियन्त्रण गर्न जिल्ला प्रहरी कार्यालयले समेत गस्ती संख्या बढाएको प्रहरी उपरीक्षक लालमणि आचार्यले बताउनुभयो।
रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 9 खुला शून्य पोलिथिन घोषणा गर्ने नगरमै पहिलो वडा भएको छ। नगरका 17वटा वडामध्ये वडा नम्बर 9 शून्य पोलिथिन घोषणामा पहिलो भएको हो। मंगलबार एक समारोहका बीच वडा नम्बर 9 लाई शून्य पोलिथिन वडा घोषणा गरिएको हो। घोषणा अघि नगर प्रमुख र वडा अध्यक्षको नेतृत्वमा वडावासीले बाजागाजा सहितको र्याली निकालेका थिए। समारोहमा वडालाई खुल्ला शून्य पोलिथिन वडा घोषणा गर्दै नगर प्रमुख वासुदेव घिमिरेले वडा अध्यक्ष नारायण नेउपानेलाई प्रमाणपत्र प्रदान गर्नुभएको थियो। उहाँले अब छिट्टै नै सिङ्गो नगर खुला शून्य पोलिथिन मुक्त हुने क्रममा रहेको भन्दै यो अभियानमा साथ दिन नगरवासीलाई आग्रह गर्नुभयो। नगरले यसअघि नै प्लास्टिकको निषेध घोषणा गरेको थियो। प्लास्टिक र पोलिथिन फरक प्रकृति भएको भन्दै सुरुवातमा पोलिथिन मुक्त घोषणा गरिँदैछ। सुर्ती गुटखा लगायत विभिन्न जङ्क फुडका खोलको कारण बजार क्षेत्र बढी प्रदूषित भएको पाइएको छ। तिलोत्तमा नगरपालिकाले सञ्चालन गर्दै आएको समुदायमा आधारित सरसफाई अभियानको क्रममा प्लास्टिक जन्य फोहोर बढी पाइएपछि यो अभियान थालिएको हो। नगरपालिकाले हरेक महिनाको 1 र 15 गते सरसफाई अभियान सञ्चालन गर्दै आएको छ। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचारभन्दा पहिले प्रमुख समाचार एकपटक फेरि। प्रदेश 5 का ज्येष्ठ सांसद बलदेव शर्माको स्मृतिमा सभा। प्रदेशलाई स्थापित गर्ने योद्धा गुमाउँदा अपूरणीय क्षति भएको मुख्यमन्त्री शंकर पोखरेलको भनाई। सामाजिक विकास मन्त्री सुदर्शन बरालद्वारा BA-LLB कक्षाको अनुगमन। व्यवहारिक शिक्षालाई ध्यान दिन आग्रह। र रूपन्देहीमा 3 ट्रक एक आपसमा ठोकिँदा 3 जनाको निधन। पश्चिम नेपाल विकास ट्रस्टले लुम्बिनी अपाङ्ग दृष्टिविहीन अनाथ आश्रममा दैनिक आवश्यक खाद्यान्न सामग्री र शैक्षिक सामग्री हस्तान्तरण गरेको छ। ट्रस्टका कोषाध्यक्ष पदमलाल घिमिरेको अनुसार आश्रमलाई प्रदान गरिएका सामग्रीहरूमा दाल, कपी, पेन, पेन्सिल, खाने तेल, स्कुल ब्याग, सेन्डल र चप्पलहरू रहेका छन्। हाल पोल्यान्डमा बस्दै आएका अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज पोल्यान्डका उपाध्यक्ष कृष्ण भण्डारीले उपलब्ध गराएको रकमबाट ती सामग्री हस्तान्तरण गरिएको हो। अध्यक्ष गौरीमाया थापा, प्रमुख सल्लाहकार गोपाल प्रसाद भुसाल, कोषाध्यक्ष घिमिरे, सदस्यहरू राधा भुसाल, इन्द्रा थापा लगायतको उपस्थितिमा ती सामग्री आश्रमलाई हस्तान्तरण गरिएको थियो। माघ 15 गते बुधबारदेखि सुरु हुने भनिएको 11औं कञ्चन गजेडी दानापुर ताल महोत्सव 2076 माघ 24 गतेदेखि हुने भएको छ। सिमसारको संरक्षण, उद्यमशीलता र पर्यापर्यटनको प्रवर्धन भन्ने अभियानसहित सुरु हुन लागेको महोत्सव मौसम प्रतिकूलका कारण केही समय सारिएको आयोजक समयमाई समूहका अध्यक्ष मिनुबहादुर थापाले जानकारी दिनुभयो। विभिन्न स्थानहरूमा लागिरहेका मेला महोत्सवको समय लम्बिँदै गएको र व्यवसायहरू आउन नसक्ने भएको कारण महोत्सवको समय परिवर्तन भएको उहाँले जानकारी दिनुभयो। 11औं संस्करणको रूपमा सञ्चालन हुने महोत्सवमा बाघ चाल प्रतियोगिता, बुद्धिचाल प्रतियोगिता, टिपिकल लोकनृत्य, गायन प्रतियोगिता, ब्याडमिन्टन प्रतियोगिता, गाउँपालिका स्तरीय भलिबल प्रतियोगिता सहितका कार्यक्रम गरिने बताइएको छ। रूपन्देहीको राममणी
कप 5औं अन्तर कलेज नकआउट फुटबल प्रतियोगिता 2076 को उपाधि आयोजक राममणिको नीलो समूहले जितेको छ। रूपन्देहीको मणिग्राममा सञ्चालित राममणि बहुमुखी क्याम्पसले आयोजना गरेको 5औं जिल्ला स्तरीय फुटबल प्रतियोगिताको उपाधिको लागि मंगलबार भएको अन्तिम प्रतिस्पर्धामा न्यू इन्भाइरोमेन्ट मणिग्रामलाई ट्राइब्रेकरमा पछि पार्दै राममणि नीलो विजय भएको हो। जिल्लाका 16वटा शैक्षिक संस्थाले भाग लिएको प्रतियोगिताका विजयीले 30,000 नगद तथा उपविजेताले 20,000 नगद सहित सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। प्रतियोगिताका विजयीलाई पुरस्कार वितरण गर्दै तिलोत्तमा नगरपालिकाका नगर प्रमुख वासुदेव घिमिरेले राममणि क्याम्पसको गुणस्तरीय कार्यक्रमले नगरको गरिमा बढाएको उल्लेख गर्नुभयो। यिनी समाचारको साथमा हामी समाचारको अन्त्यमा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रदेश 5 का ज्येष्ठ सांसद बलदेव शर्माको स्मृतिमा सभा। प्रदेशलाई स्थापित गर्ने योद्धा गुमाउँदा पूर्णीय क्षति भएको मुख्यमन्त्री शंकर पोखरेलको भनाई। सामाजिक विकास मन्त्री सुदर्शन बरालद्वारा BA-LLB कक्षाको अनुगमन। व्यावहारिक शिक्षालाई ध्यान दिन आग्रह। र रूपन्देहीमा 3 ट्रक एक आपसमा ठोकिँदा 3 जनाको निधन। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। नमस्कार।